जागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन सोचे जस्तो सहज छैन काम परदेशीलाई भने बेला कहाँ हुनु आराम परदेशीलाई। सोचे जस्तो सहज छैन काम परदेशीलाई भने बेला कहाँ हुनु आराम परदेशीलाई। फोनमा बोल्नु टाढा कुरा सम्झिन नि फुर्सद हुन्न पराई देशमा कहाँ दिन्छन् विश्राम परदेशीलाई। नानीकी आमा कस्तो छ सन्चो बिसन्चो भात भान्सा त सक्यो होला नि होइन कि अझै बाँकी छ गोबर लगाएर लोट्याउन। यति परको देशमा आएपछि त झन् खुब सम्झिन्छु तिमीले गर्ने हरेक कामहरू। यति बेला के गर्दै हौली कसो गर्दै हौली भन्ने लागिरहन्छ एकहोरो। म कहिले कसो साँझ खाना खाएर यसो बेडमा पल्टिरहँदा त्यता तिमी के गर्दै हौली भनेर सम्झिन्छु। भात खाइवरी गोठबाट गोबरको डल्लो ल्याएर अगेनाको वरिपरि तिमीले जुठो लोट्याउँदैछौ कि भन्ने सम्झिन्छु। अनि जब सम्झिन्छु नि यस्तो तब नाकमा वास्स गोबरको हरक आए चाहिँ लाग्छ। कसो कसो नाक खुम्च्याउनु पुग्दो रहेछु म। अनि झट्ट सम्झिन्छु म त यो साथ समुद्र पारीको देशमा पो छु। उता जुठो लोट्याउने ठाउँमा त म छैन। तब फिस्स हाँस्छु। साँच्ची नानीलाई कस्तो छ अहिले? अलिक घाँटी घ्यार घ्यार गरिरहेछ भन्थ्यो। ओखतीले केही विषेक भयो कि च्याप्यो झनै? ख्याल गर है राम्ररी। म त भन्ने मात्र न हो सँगै त तिमी छौ। म त अघि भर्खर आइपुगेँ कामबाट। साथीले पकाइराखेको भात तताएर खाएँ अनि यसो पल्टेको छु ओछ्यानमा। आज काममा गाली खाइयो नि बाबै। थकाइ लागेर यसो एकैछिन काम छोडेर उभिएको थिएँ। त्यति नै बेला मुदिर आइपुग्यो। तँलाई थकाइ मार्न ल्याएको हो यहाँ भनेर सातो खायो केही बेर। मनमा रिस भए पनि त्यो दबाएर चुपचाप सुनेर बसिरहेँ। मलाई यस्तो बेलामा खुब नमज्जा लाग्छ जिन्दगी देखेर। किन आएँ होला यस्तो ठाउँमा भन्ने लाग्छ। हाम्रै कोठामा बस्ने एउटा साथीले नेपालबाट आउँदा ल्याएको एउटा किताब केही पहिला पढेको थिएँ मैले। शिव खेरा भन्नेले लेखेको किताब रहेछ। जित तपाईँको भन्ने त्यो किताब। अङ्ग्रेजीमा चाहिँ यु क्यान विन भन्ने नाम छ रे किताबको। साथीले चाहिँ नेपाली अनुवाद किनेको रहेछ जित तपाईँको भन्ने। त्यसमा एउटा छोटो कथा थियो मैले पढेको थिएँ। कथा यस्तो थियो कि एउटा मान्छेको कुकुर हरेक बिहान गेट अगाडि बसिरहन्थ्यो। जब जब त्यो बाटो हुँदै कुनै कार जान्थ्यो तब त्यो कुकुर कारलाई लगेरै चाहिँ गरी अलि परसम्म झम्टिँदै जान्थ्यो। कार त आफ्नै गतिमा गइहाल्थ्यो अनि कुकुर पनि फर्किएर गेट अगाडि नै आएर बस्थ्यो। त्यो कुकुरको यस्तो बानी सँगैको अर्को घरको मान्छेले निहाल्न थालेको केही दिन भएको रहेछ। लगातार एक हप्तासम्म कुकुरको त्यो बानी देखेपछि उसलाई अचम्म लागेछ। अनि कुकुरको मालिकलाई भेटेर निकै कौतूहलतापूर्वक सोधेछ, तपाईँको कुकुरले सधैँ कारलाई लखेट्छ तर भेट्न चाहिँ भेट्दैन। सायद यसले एक दिन त भेट्छु भनेर लखेटिरहेको होला। तपाईँलाई के लाग्छ के तपाईँको कुकुरले कुनै दिन कारलाई भेट्न सफल हुन्छ होला त? तब कुकुर मालिक एकछिन मुस्कुक्क मुस्कुराएछन् र भनेछन्, यो कुकुरले एक दिन कार भेट्ला या नभेट्ला म त्यो सोचिरहेको छैन। बरु म त के सोचिरहेको छु भने यसले कार भेटिहाल्यो भने पनि के गर्छ होला।
यो कथा पढेपछि लागेको हो मलाई कि हामी धेरैको जीवन यस्तै त छ, त्यो कुकुरको धपेडी जस्तै हामी केही भेट्नका लागि निरन्तर दौडिरहेछौँ। पैसा, नाम, पद, प्रतिष्ठा, लोकप्रियता आदि आदि भेट्टाउनको लागि। तर हामीलाई अझै प्रष्ट थाहा भने छैन त्यो ठाउँमा पुगेपछि हुन्छ चाहिँ के? कि यो धरतीमा हामी एकपटक जन्मिएको त्यही ठाउँमा पुग्नलाई हो त? नानीकी आमा, जिन्दगीको यो भागदौड त खाने बस्ने गर्जो टार्नमै जाने भो बाबै। अरू सृजनात्मक काम त गर्नै नपाएर खी जाने भो यो एक बारको जिन्दगी। केही लुगा परदेशमा फटाउनु छ अझै, कामको यो ठुलो चाङ घटाउनु छ अझै। केही कुरा परदेशमा फटाउनु छ अझै, कामको यो ठुलो चाङ घटाउनु छ अझै। विदेश भन्नु यस्तै त हो, सोचे जस्तो हुन्न, फेरि पनि केही वर्ष कटाउनु छ अझै, फेरि पनि केही वर्ष कटाउनु छ अझै। नानीकी आमा, यो तिमीले सुनिरहेकी गीत छ नि, यो श्रवण मुकारुङले लेखेर आभासले सङ्गीत भरेपछि उनी आभास र मीना निरौलाले गाएको गीत हो। तिमीले मिसकल गर्दा 15 तल्ला माथि रङ लाउँदै थिएँ म। यो गीत सुन्दा बडो स्वाद पर्छ मलाई। परदेशमा मजदुरी गर्ने हामी जस्तोको गीत पनि लेखिएको रहेछ भन्ने थाहा पाएर झन् बढी खुसी हुन्छु। अनि अर्को गोप्य कुरा चाहिँ के भने नि, यो गीत सुन्दा तिमी र मैले यो गीत गाइरहे झैँ लाग्छ मलाई। तिमी उता गाउँमा बसेर अनि म चाहिँ यता कति हो कति तल्ला माथि काम गर्दै। फिल्ममा हिरो हिरोनीले गीत गाउँथे त्यही सम्झिन्छु म हिरो तिमी हिरोनी जस्तै लाग्छ। लाज नमानिकन भन्छु, म हिरो तिमी हिरोनी जस्तै लाग्छ। आखिर तिमी हिरोनी जस्तै त हो मेरो लागि। म अझै सम्झिन्छु हामी पहिलो पटक भेटिएको ठाउँ। एसएलसीको जाँच दिन हाम्रो गाउँबाट परको त्यो स्कुलमा पुगेको थिएँ म। तिमी पनि त्यसरी नै अर्को स्कुलबाट त्यहाँ आएकी रहेछौ। एउटै घरमा डेरा लिन पुग्नु बडो सुखद संयोग थियो त्यो। डेरा घरमा लिएका थियौँ, कसो कसो मनभित्र छिरिसकेछौँ, पत्तै भएन। संयोग नै त थियो त्यो। हुन त जीवनका अधिकांश खुसीहरू संयोगकै बुई चढेर आइपुगेका त हुन्छन् हाम्रा अघिल्तिर। स्वाभाविक खुसीहरूको हिसाब किताब त कहाँ त्यति विधि हुन्छ र जिन्दगीमा। अझ भनौँ खुसी उत्पादन गर्ने हाम्रा प्रयत्नहरू कहाँ त्यति विधि साकार हुन्छन् र। हामी त खुसीको आशामा दुःखको सहारा लिएर हिँडिरहने बानी परेका मान्छेहरू नहौँ। हामीलाई त दुःखसँग हातेमालो गरिरहने बानी जो परिसकेको छ। बानीहरूको पनि लामै श्रृङ्खला छ जिन्दगीमा। पहिले दुःखहरूसँग साथै हिँड्ने बानी थियो, पछि तिम्रो पछि लागिरहने बानी थपियो। यसले फेरि दुःख नै थपिदियो जिन्दगीमा केही समय। अनि मलाई लाग्न थाल्यो कि हामी त जीवनमा दुःखका स्रोतहरूको निर्माणमा पो तल्लीन भइरहेका हुन्छौँ क्यारे। यसो गर्यो उसो गर्यो दुःखै थपिदिन्छ। यसरी होला कि भन्यो उसरी होला कि भन्यो दुःखकै चाङ लागिदिन्छ। एक समय थियो कि तिमीलाई पाएपछि जिन्दगी बडो सुखमय ढङ्गले बित्छ भन्ने लाग्थ्यो। तिमी पाए पनि जीवनमा जिन्दगी सुखी नै लाग्दै थियो। फेरि समय बित्दै गयो, त्यो सुख पनि स्वाभाविक जस्तो भइदियो। त्यो सुख उत्तिकै ठुलो सुख लागेन जति तिमीलाई पाउँदाको दिनमा थियो। क्रमशः व्यवहारहरू थपिए, घरका अरू कुराहरू थपिए, खर्च पर्च ऋण धनका कुराहरू थपिए। त्यसपछि सुख खोज्न भौतारिन थाले म। स्वाभाविकतामा बन्यो पासपोर्ट। अनि म बेग हानेर उड्ने हवाईजहाजको एउटा सिटमा थ्याच्च बस्न पुगेर आइपुगेँ यति पर। 7 समुद्र कटेर जाने मान्छे सम्झना मात्रै छोडेर जान्छ केही समयका लागि भन्थे गाउँका मान्छेहरू। त्यस्तै सम्झनाको पोको खुत्रुक्क छोडेर तिमीलाई आइपुगेको छु यति पर। सम्झना सँगै लिएर आएको छु आफूले पनि, र त्यही पोको पन्तुरो फुक्याउँछु हरेक दिन। सम्झिन्छु तिमीलाई, सम्झिन्छु बा आमालाई, सम्झिन्छु सबै गाउँभरिकालाई। कति त म फर्किँदा छोडेर आएका, कति म फर्किँदा रहनन् होला यो संसारमा, जसको सम्झना मात्रै रहिरहन्छ सधैँ। त्यसो त फर्किनकै लागि पनि त अझै बिताउनु छ केही समय नानीकी आमा। तर यहाँ सब थोक उस्तै छ, म उस्तै छु, म उभिएको धरातल उस्तै छ। उस्तै छैन त केवल साथमा छैनौ तिमी। साथमा नहुनु त त्यति अस्वाभाविक होइन होला, तर अब साथमा नहुने गरी नै टाढा भइजाने हो कि हामी भन्ने चाहिँ डर जस्तो लाग्न थालेको छ अझै।
त्यो डर यसै आएको त होइन होला। कम्पनीमा अरू पनि साथीहरू छन्, अरूका घर व्यवहारका कुरा पनि हुन्छन् सँगै रहँदा। कसको घर बिग्रिएको कुरा, कसको के समस्या आएको कुरा। अस्ति भर्खर एकजना साथी फर्कियो नेपाल र पुगेपछि खबर पठाएथ्यो घर पुग्दा घरको परिवार नभएको कुरो। त्यही कुराले चसक्क बित्छ मनमा मलाई पनि। कसो शङ्का जस्तो उभिएर आउँछ मनमा। खै कुन्नी ज्यान टाढा भएपछि मन पनि क्रमशः टाढा भइजान्छ कि नत्र भने प्राय केही समय टाढा हुने जोडीहरूमध्ये धेरै चाहिँ किन सधैँका लागि टाढा भइजान्छन् त? किन त त्यस्तो? जति टाढा उति माया गाडा भन्ने उक्तिको भाव आजको समयमा चाहिँ किन मिल्दैन त उति साह्रो? कि मलाई त्यस्तो लागेको मात्रै हो? त्यस्तो हुन पनि सक्छ र नहुन पनि। तर आफैले गर्ने महसुस न हो जिन्दगी भन्नु पनि यस्तै महसुसले होला सायद। मनमा शङ्काको खात पनि थपिँदै जाँदो रहेछ, अविश्वासको पर्खाल पनि ठडिँदै जाँदो रहेछ। अनि खोइखोला सुक्यो भने जसरी बिलाएर जान थाल्दो रहेछ मनको माया। उबेला एसएलसी दिने बेला भेटिएकी तिमीसँगको चिन्जान बिस्तारै अघि बढ्यो र जाँच सकिएपछि पनि सकिएन चिन्जान। त्यो त झन् दुबो मौलाए जसरी मौलाउँदै पो गयो। कहिले तिम्रो गाउँको जात्रामा म पुग्ने, कहिले हाम्रो गाउँको जात्रामा तिमी आउने। अन्तिममा मेरै घरमा भित्रिने निर्णय गर्यौ तिमीले। अनि आज तिमी नानीकी आमा भयौ, म नानीको बा भए। यो सबै यात्रा सम्झिरहँदा गदगद हुन्छु म। साँच्ची भने बाबै गदगद हुन्छु। अहिले उडेर आउँ नेपाल र गमलङ्ग अङ्गालो हालौँ तिमीहरू आमा छोरीलाई भने जस्तै लाग्छ। तिमी बाहेक घरका अरू पनि सम्झिरहन्छु, कस्ती भइन् होली आमा भनी सम्झिरहन्छु। तिमी बाहेक घरका अरू पनि सम्झिरहन्छु, कस्ती भइन् होली आमा भनी सम्झिरहन्छु। सम्झनाकै टेकोमा त अडेको छ जीवन, सपनामा देख्छु तिमीलाई अनि सम्झिरहन्छु। सपनामा देख्छु तिमीलाई अनि सम्झिरहन्छु। मात्र 2टा वर्ष न हो दिन गनेर बस्नु प्यारी। मात्र 2टा वर्ष न हो दिन गनेर बस्नु प्यारी। मदन जस्तै टाढिए म मुना बनेर बस्नु प्यारी। मात्र 2टा वर्ष न हो दिन गनेर बस्नु प्यारी। मदन जस्तै टाढिए म मुना बनेर बस्नु प्यारी। धरोधर्म सत्य भड्किएको छैन कति। तिमी पनि घर देशमा मै भनेर बस्नु प्यारी। तिमी पनि घर देशमा मै भनेर बस्नु प्यारी। संचार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई। बहकिने मन हो यो, मन बहकाउँछ। तपाईँले एक फेर सुनेपछि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै घर देशमा हुने तपाईँ, कतै परदेशमा हुने तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। जाडोमा सुत्दा कपडा फाल्ने नानी बाबुहरूलाई कपडा उडाइदिन हतारिने आमाहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार आइपुगेँ, साथी कुमार परियारसँगै। कस्तो छ खै जाडो त्यता न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै छानो कस्तो छ। आज पनि आएँ म त बस्छु मनमा भने, तर मनको कोठा ठुलो सानो कस्तो छ। नमस्कार, बहकिने मनमा आज पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा।
प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार। थाहा संचार नेटवर्क काठमाडौँबाट आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। आजदेखि रेडियो धनकुटा 106.2 मेगाहर्जबाट पनि यो कार्यक्रम सुरु भएको छ। मलाई गोपाल बराइलीजीले मेसेज गर्नुभएको थियो। सामुदायिक रेडियो धनकुटा 106.2 मेगाहर्ज धनकुटाको पहिलो सामुदायिक रेडियो बहकिने मन अरू रेडियोहरूबाट पनि प्रसारण गर्न चाहनुहुन्छ भने एकपटक मेरो फेसबुक पेजमा नै महावीर विश्वकर्मा नामको फेसबुक पेज छ, त्यहाँ कुरा गर्नुभयो भने पनि अनि के गर्ने भनौँला। खासै त्यस्तो प्रक्रिया केही पनि छैन। यो कार्यक्रम बजाए बापत रेडियोलाई हामीले पैसा दिन पनि सक्दैनौँ, रेडियोबाट पैसा लिँदा पनि लिँदैनौँ। र महत्त्वपूर्ण कुरा यो कार्यक्रममा विज्ञापन कतै पनि बस्दैन। यो स्वतस्फूर्त रूपले आत्मसन्तुष्टिको लागि सञ्चालन गरिएको कार्यक्रम हो। जीवनमा सबै कुराहरू पैसाले मात्रै पनि निर्धारण गर्दैन। कतिपय कुराहरूको मापन गर्नै नमिल्ने अथाह खुसीहरू हुन्छन् जहाँ सन्तुष्ट चाहिँ हुनुपर्छ। बहकिने मनको फेसबुक पेजमा पनि धेरै साथीहरूले प्रत्यक्ष रूपमा यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम आज पहिलोपटक तपाईँ सुन्दै हुनुहुन्छ भने यति चाहिँ जानकारी गराउँ कि बहकिने मन मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। हामी एउटा विषय लिएर आउँछौँ कार्यक्रममा, त्यो विषयसँग सम्बन्धित विचार चाहिँ बहकिने मनको फेसबुक पेजबाट लिन्छौँ, किनकि त्यहाँ दिउँसो नै त्यो विषय लेखिसकेका हुन्छौँ हामीले। अनि फोनमा चाहिँ आएर साथीहरूले मुक्तक सुनाउनु पर्ने हुन्छ। अरू लामो कुरा गर्न भ्याउँदैनौँ, मुक्तक मात्रै सुन्ने हो फोनमा चाहिँ। पछिल्लो समय वैदेशिक रोजगारीले गर्दा धेरैको घर परिवार भत्किएको कुरा हामीले देखेका छौँ, सुनेका छौँ। कोही विदेश गएपछि उतैबाट अर्कोसँग नजिक हुने वा कोही यता नेपालमा अर्कोसँग नजिक हुन थाल्ने, यसरी घर परिवार नबिग्रियोस् भन्न के गर्नुपर्छ होला भन्ने विषय छ आज। यो विषयमा मेरो विचार चाहिँ म कार्यक्रमको अन्तिममा राख्छु, त्यतिन्जेलसम्म तपाईँ नसुतिकन सुन्नुहोला। के गरी निदै हाल्नुभयो भने बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ यो कार्यक्रम हामी केही बेर पछि राख्छौँ, तपाईँले सुन्न सक्नुहुन्छ। पछि अझ पनि फोन गरेर मुक्तक भन्न आउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू चाहिँ 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि म चाहिँ अनि बहकिने मनमा साताको 6 मुक्तक पनि हुन्छन् है। आज सुनिरहनु भएको साथीहरूलाई भनिहालौँ कि बुधबार अथवा बिहिबारतिर हामीले बहकिने मनको फेसबुक पेज छ, जुन 1,78,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। त्यहाँ स्ट्याटस राख्छौँ, मुक्तक यहाँ पोस्ट गर्नुहोला भनेर। अनि त्यहाँ आएका मुक्तक मध्येबाट 6वटा मुक्तक चाहिँ साताको 6 मुक्तक भनेर लिएर आउँछौँ, जस अन्तर्गत म 3वटा मुक्तक यो क्रम अघि सार्छु। अछामका छत्रबहादुर धामीको मुक्तक म पहिले पढ्छु। पालै पालो काँधमा उचालेर चिहानमा लगियो, झन् बाटोभरि पैसा फालेर चिहानमा लगियो। पालै पालो काँधमा उचालेर चिहानमा लगियो, झन् बाटोभरि पैसा फालेर चिहानमा लगियो। पैसाको अभावले उपचार नपाई मरेका बालाई घाँटीमा पैसाको माला हालेर चिहानमा लगियो। दोस्रो मुक्तक गणेश सापकोटा विजयनगर गाउँपालिका 4 कपिल वस्तु। जो निर्दोष हुन्छ आखिर उसकै हार छापिन्छ, किन यस्ता समाचारहरू बारम्बार छापिन्छ। जो निर्दोष हुन्छ आखिर उसकै हार छापिन्छ, किन यस्ता समाचारहरू बारम्बार छापिन्छ। पहिला पहिला समाचार छापिन्थे र पत्रिका बिक्थे, अचेल पत्रकार बिक्छन् र बल्ल समाचार छापिन्छ। तेस्रो मुक्तक प्रज्वल भण्डारी उमङ्ग पञ्चकन्या गाउँपालिका 3 नुवाकोटका हुनुहुन्छ। तपाईँबाट त भन्छन् ऋण लागेपछि प्रिय मान्छे पराई बन्छन्, ऋण लागेपछि। तपाईँबाट त भन्छन् ऋण लागेपछि प्रिय मान्छे पराई बन्छन्, ऋण लागेपछि। बेला छँदै 2-4 रुपियाँ बचत गर्नुहोस् मित्र, आफन्तले खेदो खन्छन्, ऋण लागेपछि। 3वटा मुक्तक बाँकी नै छ। यतिखेर चाहिँ म फोनमा आउने साथीसँगै कुरा गर्छु। फोनमा कोही आउनु भएको छ, कुमार कुरा गर्दै हुनुहुन्छ। कमला बोखरा दारचुलाबाट हुनुहुन्छ। ल यहाँ मलाई नाम आइसक्यो भित्र। कमलाजी बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद। दारचुला कुन ठाउँ हो तपाईँको? मालिकार्जुन भन्नुभयो। अब तपाईँको मुक्तक सुनौ ल, मुक्तक सुनाउनुहोस्। हुन्छ। गरिब जनताहरूलाई महलको बास कसरी हुन्छ, गर्यो भने यस्तै काम इतिहास कसरी हुन्छ। धन सम्पत्तिको लागि आफ्नै भूमि बेचेर यहाँ। गरिब जनताहरूलाई महलको बास कसरी हुन्छ, गर्यो भने यस्तै काम इतिहास कसरी हुन्छ। धन सम्पत्तिको लागि आफ्नै भूमि बेचेर यहाँ। भन त नेताजी यसरी देशको विकास कसरी हुन्छ।
भन त नेताजी, यसरी देशको विकास कसरी हुन्छ? जनताले एउटै कुरा खास मागेको हो, जनताले एउटै कुरा खास मागेको हो, बस्न पुग्न सक्ने गरी बास मागेको हो, जनताले एउटै कुरा खास मागेको हो, बस्न पुग्ने गरी त्यस्तो बास मागेको हो। ठुला ठुला सपना त के नै छ र हाम्रो, ठुला ठुला सपना त के नै छ र हाम्रो, बाँच्न पुगोस् भनेर नै घाँस मागेको हो, बाँच्न पुगोस् भनेर नै घाँस मागेको हो। नमस्कार कमलाजी, छुट्टिन्छौँ तपाईँसँग। नमस्ते। हस्, कैलालीको साथीसँग अब म कुरा गर्छु। अनिश चौधरी फोन सम्पर्कमा हुनुहुन्छ। अनिशजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। नमस्ते दाइ। नमस्ते अनिशजी, कस्तो मजाको प्रष्ट आवाज आयो तपाईँको। अघि कमलाजीको चाहिँ अलिक डिस्टर्ब जस्तो आइरहेको थियो। कैलाली कुन ठाउँ हो अनिशजी? कैलालीको चाहिँ टिकापुर। टिकापुर, ए हजुर। ल अब मुक्तक सुनौ तपाईँको पनि। हजुर, म मुक्तक सुरु गर्छु। ल। भत्किएको घरको छानो छाउने मन थियो, केही गुमाउने अनि केही पाउने मन थियो, तिम्रो यादमा एक्लिएर बाँच्नुपर्ने बाध्यता छ। भत्किएको घरको छानो छाउने मन थियो, केही गुमाउने अनि केही पाउने मन थियो, तिम्रो यादमा एक्लिएर बाँच्नुपर्ने बाध्यता छ। सँगसँगै ठट्टा गरी रमाउने मन थियो, सँगसँगै ठट्टा गरी रमाउने मन थियो। त्यो घरको छानो तपाईँले छाउने कहिले होला, त्यो घरको छानो तपाईँले छाउने कहिले होला, आनन्दले घरमा बस्न पाउने कहिले होला, त्यो घरको छानो तपाईँले छाउने कहिले होला, आनन्दले घरमा बस्न पाउने कहिले होला। यस्तो सपना पुरा होस् भन्ने हो हामीले त, यस्तो सपना पुरा होस् भन्ने हो हामीले त, मनको मान्छेसँग माया लाउने कहिले होला, मनको मान्छेसँग माया लाउने कहिले होला। नमस्कार, छुट्टिन्छौँ। हस्, नमस्ते अनिशजी। रोल्पाबाट प्रेमा मगर आउनु भएको छ फोन सम्पर्कमा। प्रेमाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हेलो प्रेमाजी। हजुर, नमस्कार। नमस्ते प्रेमाजी, स्वागत छ र तपाईँलाई। स्वागत छ है। हजुर दाइ, धन्यवाद। तपाईँको मुक्तक सुनौ अब। सुरुमै अलि हतार हुन्छ, सुरु गर्नु। निर्दोष नागरिकको आत्मनि बताइदेऊ भगवान, विवेककारी भाषणलाई लत्ताइदेऊ भगवान। निर्दोष नागरिकको आत्मनि बताइदेऊ भगवान, विवेककारी भाषणलाई लत्ताइदेऊ भगवान। छोरी भन्ने व्यक्तिकै गर्भमै जोहाउने बाउ आमालाई, छोरी भन्ने व्यक्तिकै गर्भमै जोहाउने बाउ आमालाई, कुन नियतले कारबाही गर्ने बताइदेऊ भगवान, हो कुन नियतले कारबाही गर्ने बताइदेऊ भगवान। नराम्रकै मनको कुरा पुरा भयो भने, नराम्रैकै मनको कुरा पुरा भयो भने, राम्रो नगरौँ भन्ने मात्रै कुरा भयो भने, नराम्रोकै मनको कुरा पुरा भयो भने, नराम्रै गरौँ भन्ने त्यो कुरा भयो भने, संसार कसरी चल्छ होला राम्रा सोच्नेहरूको, संसार कसरी चल्छ होला राम्रा सोच्नेहरूको, मुखमा राम राम बगलीमा छुरा भयो भने, मुखमा राम राम बगलीमा छुरा भयो भने। नमस्कार, छुट्टिन्छौँ है। ल, नमस्ते। हस्, कार्यक्रम बहकिने मन यतिखेर आइरहेको छ। थाहा संसार नेटवर्क काठमाडौँबाट हो यो कार्यक्रम प्रसारण हुने चाहिँ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट कार्यक्रम बहकिने मन एकसाथ प्रसारण भइरहेको छ। आजको विषयमा केही विचारहरू म लिन्छु। तपाईँले फोन गर्ने नम्बर चाहिँ भन्छु ल म, अनि त्यसपछि म एकछिन यहाँ विचार पढ्नतिर लाग्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। अनि एउटा मुक्तक सुनाउनु पर्ने हुन्छ कार्यक्रममा आएपछि। त्यो मुक्तकको जवाफ जेनतेन दिने प्रयास चाहिँ म गरिरहेको हुन्छु। आजको विषय चाहिँ पछिल्लो समय वैदेशिक रोजगारीमा त्यसले गर्दाखेरि धेरैको घर परिवार भत्किएको कुरा हामीले देखेका छौँ, सुनेका छौँ होइन। कोही विदेश गएपछि उतैबाट अर्कोसँग नजिक हुने, कोही यता नेपालमा अर्कोसँग नजिक हुने, श्रीमान श्रीमती मध्ये एकजना होइन। कोही अब कसैको श्रीमान विदेश गएका हुन्छन्, कसैको श्रीमती विदेश गएका हुन्छन्। दुवैतर्फबाट यसरी घर परिवार नबिग्रियोस् है यस्तो कारणले भन्न चाहिँ के गर्नुपर्छ होला भन्ने थियो। म केही विचार पढ्छु। गीता बलामी मगरले लेख्नु भएको छ, विश्वास नै सबै सम्बन्धलाई जोड्ने महत्त्वपूर्ण कडी हो, त्यसैले एकअर्काप्रति विश्वास अनि भरोसा हुनु एकदमै जरुरी हुन्छ। किरण धामीले लेख्नु भएको छ, अरू केही गर्नु पर्दैन, मात्र आफ्नो मान्छेले के गरिरहेको छ निहाल्ने, समय बढी लिने र दिने गर्दा केही मात्रामा समस्याको समाधान हुन सक्छ। सीता मगर लेख्नुहुन्छ, पहिलो कुरा त उसलाई मैले कतिसम्म विश्वास गर्छु, कसरी कुन आधारमा गर्छु भन्ने नै मुख्य हो र यस्तो समस्या नआओस् भनेर हामीले पहिला त उसको ससाना इच्छाहरूबारे बुझ्ने र फोनमा बढी कुरा गर्ने
गर्दा पनि अलिक कम हुन्छ कि? दिनेश गहतराज लेख्नुहुन्छ, सामान्यतः बुढा र बुढी दुवैले बुझ्ने कुरा, बुढीले बुढाको दुःख र परिश्रम अनि बुढाले घर परिवार र छोडेर आएका लाला बालाको अनि बुढीको माया, यतिसम्म बुझे घर नभत्केला सायद। म निशा बिके लेख्नुहुन्छ, आफूले झेलिरहेका सबै दुःख सुखका कुरा साट्ने अनि यो परिवार देश हाम्रै सुखद भविष्यको लागि हो भनी भावनात्मक सम्बन्ध जोडिराख्नुपर्छ विदेशीहरूले। जेपी मगर लेख्नुहुन्छ, सबैभन्दा पहिले त आफैमा विश्वास हुनुपर्छ अनि आफ्नो मान्छेलाई विश्वास दिलाउन सक्नुपर्छ कि म उसको जीवनमा कति महत्त्वपूर्ण छु। चाहे सुखको पल होस् या दुःखको पल होस्, सबै सेयर हुनु पर्यो र वास्तवमै म जस्तो माध्यमबाट सधैँ वाट्सएप इमो लेख्नु भएको रहेछ। वाट्सएप यस्तो लेख्यो भने म त वाट्सएप लेख्नु हो जस्तो लागेको। वाट्सएप इमो जस्ता माध्यमबाट सधैँ सम्पर्कमा रहनु पर्यो लेख्नु भएको रहेछ। म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि पढिहाल्छु, त्यसपछि फोनमा आउने साथीसँग कुरा गर्छु। चौथो नम्बरको मुक्तक अघि 3वटा पढिसकेको छु, अब बाँकी 6 मध्ये अब बाँकी 3 छ 6 मध्ये। चौथो मुक्तक रोशन खड्का, दारमा 5 सल्यान, हाल दोहा कतारमा हुनुहुन्छ। नजाऊ भनेर मात्र कहाँ हुन्छ, जरुर जानुपर्छ, नजिकको औषधिले निको हुँदैन, दूर जानुपर्छ। नजाऊ भनेर मात्र कहाँ हुन्छ, जरुर जानुपर्छ, नजिकको औषधिले निको हुँदैन, दूर जानुपर्छ। हाम्रो देशको अस्पताल जनताको लागि मात्र हो, नेताको त टाउको दुख्दा नि सिङ्गापुर जानुपर्छ। 5औं नम्बरको मुक्तक सुन्दर शेर्पाली बिन्दास, रुकुम पश्चिमका हुनुहुन्छ। कस्ता हुने हुन् उसका चाला भन्न सकिन्न, जनताको हितमा जाला नजाला भन्न सकिन्न। कस्ता हुने हुन् उसका चाला भन्न सकिन्न, जनताको हितमा जाला नजाला भन्न सकिन्न। आज घुस दिएर जागिरमा लागेको छोरो भोलि आफूले पनि घुस नखाला भन्न सकिन्न। र 6औं मुक्तक यो साताको मुक्तक अन्तर्गत लक्ष्मी प्रसाद नेउपाने कैलालीबाट हुनुहुन्छ। सम्हाल्नै गाह्रो होला मन यति भनिदिएको भए, यो दिलमा बसेका अरू नै छन् यति भनिदिएको भए। सम्हाल्नै गाह्रो होला मन यति भनिदिएको भए, यो दिलमा बसेका अरू नै छन् यति भनिदिएको भए। धोका दियो भने गुनासो समेत रहने थिएन, हुँदै हुँदैन हाम्रो मिलन यति भनिदिएको भए, हुँदै हुँदैन हाम्रो मिलन यति भनिदिएको भए। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। 4वटा प्रतिस्पर्धा भने चाहिँ 4वटा हप्ता होइन है। कुनै हप्तामा चाहिँ कथा मात्रै वाचन हुन्छ, कुनैमा मुक्तक मात्रै वाचन हुन्छ, कुनैमा अन्तर्वार्ता हुन्छ। तर यस्तै 6वटा मुक्तक लिएर आउने 4वटा प्रतिस्पर्धा हुन्छ नि, त्यसमा चाहिँ भाग नलिएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। अछामको साथी चेतराज खनाल फोन सम्पर्कमा हुनुहुन्छ। चेतराजजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते। नमस्ते। अलि धेरै बेर कुरा आएँ, सरी ल। हजुर हजुर। अनि कहाँ हुनुहुन्छ तपाईँ यति बेला चाहिँ? अहिले चाहिँ घरमा नै छु भन्नुपर्छ दाइ। घर अछाम नै है? हजुर, अछाम साहेबनगर नगरपालिकामा पर्छ। ए, के गर्नुहुन्छ तपाईँ? म चाहिँ पढाइ नै हो भन्नुपर्छ दाइ। कतिमा पढ्नुहुन्छ? कहाँ? अहिले चाहिँ 11 हो। कहाँ पढ्नुहुन्छ? यस कलेजको नाम? म चाहिँ हिमालय माविमा पर्छु, नजिकै हो यतै। ए, उच्च मावि होला अब त? हिमालय माध्यममै पर्छ दाइ, 12 सम्म हो। ए अब त 11 र 12 पनि है, यो आफ्नै जस्तो सम्झिने कि फेरि म एसएलसी वाला हो नि त म, होइन? एसईको जमाना आइसक्यो। ल मुक्तक सुनाउ तपाईँको। हुन्छ, त्यो मुक्तक सुरु गर्छु। ल। परिवर्तन गर्छौँ भन्छन् चाल उस्तै छ, परिवर्तन गर्छौँ भन्छन् चाल उस्तै छ, अनाथ पनि गरिबको हाल उस्तै छ। परिवर्तन गर्छौँ भन्छन् चाल उस्तै छ, अनाथ पनि गरिबको हाल उस्तै छ। अछाममा नि पर्यटकलाई भित्र्याउँछु त भन्छन्, अछाममा नि पर्यटकलाई भित्र्याउँछु त भन्छन्, खप्तर अनि रामा रोशन ताल उस्तै छ। परिवर्तन गर्छौँ भन्छन् ताल उस्तै छ, अनाथ पनि गरिबको हाल उस्तै छ। खै त हाम्रो देशमा त्यस्तो परिवर्तन भएन, सायद नेताहरूको पनि मन भएन। खै त हाम्रो देशमा त्यस्तो परिवर्तन भएन, सायद नेताहरूको पनि मन भएन। संविधान बनेपछि त के होला भन्ने लाग्थ्यो, संविधान बनेपछि त के होला भन्ने लाग्थ्यो। देशको नामको काम झन भन्दा झन भएन, देशको नामको काम झन भन्दा झन भएन। नमस्कार, छुट्टिन्छौँ। ल, रोल्पाबाट अर्को साथी हुनुहुन्छ, अन्तिम साथी आजको जमुना घरती मगर। जमुनाजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद दाइ। अघि प्रेमा मगर आउनुभएको थियो रोल्पाबाट, तपाईँ पनि रोल्पाबाट हुनुहुन्छ, सँगै हो तपाईँहरू दुवैजना? हजुर, सँगै नै भन्नुपर्छ है, कार्यक्रम अति नै मनपर्छ, सहभागी पनि जनाएको आज त। सँगै भनेको अहिले हुन पनि एकै ठाउँमा हुनुहुन्छ तपाईँहरू?
हजुर कसरी फोन लाग्यो एकैचोटि? यस्तो त गजब भयो त तपाईँहरूको, अचम्मै भयो त। हजुर 2वटा मोबाइलबाट नै हामीले ट्राई गरेको थियौँ, लागिहाल्यो। एकदम भाग्यमानी नै रहेछ है। अनि कति ट्राई गर्नुहुन्छ? आज पहिलोपटक हो कि पहिला पनि लागिरहेको छ जस्तो लाग्छ तपाईँको त फोन है? हजुर दाइ, यो त फर्स्ट टाइम नै हो भनौँ के अरे है। पहिला त कति पनि नलाग्ने, धेरै ट्राई गर्थ्यौँ तर लाग्दैन थियो। आज चाहिँ लागेको छ है। ए हुन्छ, ल मुक्तक सुनौँ अब उसो भए। अन्तिममा हुनुहुन्छ? हजुर। विकेटतिर भ्रष्टाचारमा कहिले हट्ला नेपाल, पछौटेपन धेरै छ कहिले बट्ला नेपाल। विकेटतिर भ्रष्टाचारमा कहिले हट्ला नेपाल, पछौटेपन धेरै छ कहिले बट्ला नेपाल। गीत सङ्गीत अनि उस्तै छ संस्कृतिमा, गीत सङ्गीत अनि उस्तै छ संस्कृतिमा। हो यस्तो मुलुक अगाडि कहिले खट्ला नेपालमा, हो यस्तो मुलुक कहिले अगाडि खट्ला नेपालमा। विकेटतिर भ्रष्टाचारमा कहिले हट्ला नेपालमा। दिनदिनै देशलाई ठुलो भार बढिरहेछ, दिनदिनै देशलाई ठुलो भार बढिरहेछ, रोकौँ भन्दा भन्दै भ्रष्टाचार बढिरहेछ। दिनदिनै देशलाई ठुलो भार बढिरहेछ, रोकौँ भन्दा भन्दै भ्रष्टाचार बढिरहेछ। अब होला कि भन्यो हुँदै हुँदैन त, अब होला कि भन्यो हुँदै हुँदैन त। अनियमितता हुने त्यो आकार बढिरहेछ, अनियमितता हुने त्यो आकार बढिरहेछ। नमस्कार, छुट्टिन्छौँ अलि। नमस्ते है। हस् नमस्कार। बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। म छु महावीर विश्वकर्मा। सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ यो कार्यक्रम बहकिनी मन। अनि युट्युबमा बहकिनी मन नामको युट्युब च्यानल छ, त्यहाँ पनि हामी यो कार्यक्रम राख्छौँ। त्यो च्यानल चाहिँ तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर त्यो छेउको घन्टी जस्तोमा क्लिक गरिदिनु होला। यो चाहिँ साथ जस्तो हो। कार्यक्रम राम्रो लाग्यो भने त्यति गरिदिनु भयो भने चाहिँ एउटा सपोर्ट पनि हुन्छ भनेर। राम्रै गरिरहेछ यिनीहरूले, लौ न त यति भन्ने हुन्छ नि त होइन। जाने केही होइन, मेरो साथ भन्ने के मनै परेन भने त किन त्यसो गर्नु र होइन। मन परेछ भने चाहिँ, राम्रो लाग्छ भने चाहिँ त्यो एउटा इट्टा थप्दिया जस्तो हुन्छ नि, त्यो हौसला दिने भन्ने, त्यस्तो गरिदिनु होला भन्ने अनुरोध हो। बहकिनी मनको आजको विषय चाहिँ के थियो भने, अझ के छ भन्ने भन्नुपर्छ, सकिसकेको छैन कार्यक्रम, बाँकी छ अझै। कि वैदेशिक रोजगारीले अहिले धेरैको चाहिँ घर परिवार बिगारिरहेको भन्ने जस्तो कुरा छ नि। यही विषयमा चाहिँ त्यो नबिग्रियोस् भन्नको लागि चाहिँ के गर्ने होला? बिग्रिने भन्नुको यो अर्थमा कि अब बनिरहेको घर चाहिँ भताभङ्ग हुने, एउटा श्रीमान श्रीमती मध्ये कोही अर्कोसँग नजिक हुन थाल्ने, यस्तो नहोस् भन्न के गर्ने होला भन्ने नै थियो आजको विषय चाहिँ। गङ्गा विश्वकर्माले फेसबुकमै बहकिनी मनको त्यो स्ट्याटस राखेकै ठाउँमा लेख्नु भएको छ, हुने प्रेम जता जुन अवस्थामा पनि हुन्छ भनिन्छ नि, जति दूरी टाढा उति माया गाडा, इज्जत माया र विश्वासलाई बुझेकाहरूसँगै हुँदा माया, टाढा हुँदा छाया, यसो गर्दैनन् स्वार्थी माया, बेइज्जती मायालाई टाढै हुन दिनुपर्छ लेख्नु भएको छ। अरू थुप्रै विचार चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै तपाईँले हेर्न सक्नुहुन्छ। यो विषयमा मलाई पनि केही कुरा गर्नु छ। म चाहिँ कस्तो कुरा गर्छु भने, जस्तै सम्बन्धहरू आवश्यकताको आधारमा भन्छन्। आवश्यकताहरू वैचारिक हुन सक्छन्, आर्थिक हुन सक्छन्, शारीरिक हुन सक्छन्, भावनात्मक, अवसरगत या अरू पनि कुनै। यसलाई अझ बुझ्ने गरी भन्दा, कोही कसैसँग यस कारण नजिक हुन्छ कि उसलाई केही न केही चाहिएको छ जुन त्यो अर्को मान्छेसँग छ। त्यो चाहिएको चिज भौतिक पनि हुनसक्छ, अभौतिक पनि हुनसक्छ। भौतिक भन्नाले देख्न छुन सकिने चिजहरू, जस्तै पैसा चाहिएको हुनसक्छ, उसँग भएको कुनै किताब सामान केही चाहिएको हुनसक्छ। यसै गरी अभौतिक भन्नाले चाहिँ उसको साथ सल्लाह विचार प्रेम यस्तै यस्तै अरू कुराहरू पनि। अब यो कुरालाई आजको हाम्रो विषयसँग जोडेर हेर्दा, श्रीमान श्रीमती मध्ये एकजना विदेशमा र अर्को नेपालमा छन् भने, र उनीहरू बिचको सम्बन्ध बिग्रिन लाग्यो भन्नु भनेको केही न केही कुराको अभाव भयो उसलाई, वा आवश्यकता भयो। आवश्यकताले सम्बन्ध बन्छन् भन्नुको अर्थ यो पनि हो कि त्यही आवश्यकता पुरा नहुँदा यता हुँदा खाँदाको सम्बन्ध बिग्रन्छन् पनि। कुरा यही त हो। सबैभन्दा मुख्य कुरा चाहिँ आवश्यकताहरू जीवन चलाउने माध्यम मात्र हुन् भन्ने कुरामा एकअर्का कन्भिन्स हुनु पर्यो। सबै आवश्यकताहरू पुरा हुनैपर्छ भन्ने हुँदैन भन्नेमा दुवैजना प्रष्ट हुनुपर्ने हुन्छ। आवश्यकताका पनि त प्रकारहरू हुन्छन्। केही अनिवार्य आवश्यकता हुन्छन्, केही विलासी आवश्यकता। अनिवार्य आवश्यकता त पुरा गर्ने सवालमा भने दुवैजना सचेत रूपले प्रयासरत हुनैपर्छ। आवश्यकता नै जीवन चाहिँ होइन है, फेरि आवश्यकता नै जीवन होइन, तर आवश्यकताको आधारमै जीवन तय हुने भनिसक्छ कस्तो हुने जीवन भनेर।
ती आवश्यकता पुरा नहुँदैमा जीवन नै नरहने भन्ने हुँदैन, सबै आवश्यकता पुरा नहुँदैमा चाहिँ। त्यसैले आवश्यकताको पूर्तिका लागि अर्को कसैसँग सम्बन्ध सुरु नहोस् भन्ने हो भने त त्यो आवश्यकताको पूर्ति यही सम्बन्धबाट हुनुपर्ने हुन्छ। पुरा गर्न सकिने आवश्यकताहरू पुरा गर्नमा सचेत रूपले ध्यान दिनुपर्छ। अझ सजिलै बुझ्ने गरी भन्दा पुरा हुने आवश्यकताहरू पुरा गर्न दुवै लाग्नुपर्दछ। पुरा गर्न नसकिने आवश्यकताहरूको बारेमा भने वैचारिक रूपले नै त्यो सम्भव छैन, त्यता लाग्नु क्षतिपूर्ण छ, हानिकारक छ भन्नेमा सचेत हुनुपर्छ। कतिपय पुरा गर्न नसकिने आवश्यकता बारे चाहिँ भ्रम छरेर भए पनि त्यो आवश्यकता नै छैन भन्नेमा सहमत हुनुपर्छ कि सम्बन्ध जोगाउनको लागि नै सही। यो भ्रम भन्ने कुरा चाहिन्छ पनि जीवनमा। 3 इडियट फिल्म हेर्नु भएको छ होला धेरैले, त्यहाँ एक ठाउँमा उदाहरण दिन्छन् कि आमिर खानले कि हाम्रो एउटा कोलोनीमा चाहिँ होइन, त्यहाँ राति बस्ने पाले दाइ जो हुनुहुन्थ्यो, राति भएपछि आलिज ओइल भनेर ठुल्ठुलो स्वरले चिचाउनुहुन्थ्यो कि सबै ठिकठाक छ भनेर, अनि सबै मान्छे आनन्दले सुत्थे। यस्तै क्रम चलिरहेको थियो। तर एक रात चाहिँ त्यो कोलोनीमा चोरी भयो र त्यति बेला थाहा भयो कि जो आलिज ओइल भन्ने गेटपाले दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ आँखा नदेख्ने हुनुहुँदो रहेछ राति भनेर। तर भ्रम भयो नि त मान्छेलाई, सबै ठिक छ भनेको सुनेपछि सबै ठिकै रहेछ भनेर सबै आनन्दले निधाए नि त्यत्र वर्षसम्म होइन। त्यसैले जीवनमा केही कुराहरूबारे चाहिँ भ्रम नै सिर्जना गरेर भए पनि त्यसलाई निमिट्यान्न पार्नुपर्छ। केही आवश्यकताहरू जुन पुरा गर्न सकिन्न भने त्यो आवश्यकता नै छैन अथवा त्यो आवश्यकताको बाटोमा लाग्नै हुँदैन, त्यो यस कारण हानिकारक छ भनेर भ्रमै सही सम्बन्ध जोगाउन त्यो चाहिँ गर्नुपर्ने हुन्छ। एकअर्कालाई समय दिने कुरा भयो, सँगै सपना देख्ने कुरा भयो। सपना भन्ने चिज यस्तो हो, त्यसले मान्छेलाई हर बखत त्यो दाम्लो लगाएको जसरी डोराइरहन्छ कि भोलि हामी यसो गर्छौँ त्यसो गर्छौँ त्यहाँ पुगेर यसो गर्छौँ भने दुईजनाको बिचमा जब कुराहरू हुन थाल्छ नि, यो त पहिलेको जस्तो चिठी पत्र लेख्ने बेला पनि होइन। फोनमा कुरा हुनसक्छ, फेसबुकमा कुरा हुनसक्छ, इमोमा कुरा हुनसक्छ, भाइबरमा कुरा हुनसक्छ। सपनाले मान्छेलाई डोराइरहन्छ सधैँ, पर हामी यसो गर्छौँ भविष्यमा भन्ने कुराले सपना सँगसँगै मान्छेले एउटा घर बनाउँछ त्यो भविष्यको र त्यसैतर्फ डोरिरहन्छ सधैँ, जसले गर्दा बिचमा भड्किन पाउँदैन, आशावादी भइरहन्छ जीवनमा। र आफ्नो मान्छेलाई दुःखको पनि भागीदार बनाउँदै गर्नुपर्छ, नत्र मान्छे पुलिन्छ। त्यो दुःख थाहा भएन भने, पैसा मात्रै उपलब्ध भइरहँदा त्यो पैसा कति पसिना बगाएपछि आउँछ भन्ने कुरा थाहा भएन भने त्यो पैसा चाहिँ फुर्मास गर्न मन लाग्छ र यही क्रमले मान्छेलाई अर्कै बाटोमा लिएर गइदिन सक्छ। बहकिने मनको अन्तिमतिर छौँ। यतिन्जेल कार्यक्रम सुनेर बस्ने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति धन्यवाद, अनि सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरू सबैलाई धन्यवाद है। कुनै दिन भेट होला तपाईँको र मेरो। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अन्तिममा फेरि अघि नै बजाएको गीत राख्दै र एउटा मुक्तक पनि छोड्दै अर्को श्रृङ्खलासम्मको लागि स्याउजेल पर्छु। सकेसम्म बोलिरहनु खोलिरहनु मनको कुरा, ऋण कति बचत कति गरिरहनु धनको कुरा। सकेसम्म बोलिरहनु खोलिरहनु मनको कुरा, ऋण कति बचत कति गरिरहनु धनको कुरा। भोलि पर्सि के गर्ने हो योजना ती सुनाउनु, देख्नु सपना भविष्यको गर्नु जीवनको कुरा, देख्नु सपना भविष्यको गर्नु जीवनको कुरा। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।